हेलो एभ्रिवान। आज फेरि मैले सेनिटरी इन्जिनियरिङको अर्को टाइपको नम्बरको लिएर आएको छु। डिजाइन अफ सेफ्टी ट्याङ्क। सेफ्टी ट्याङ्क कसरी डिजाइन गर्ने त्यसको क्वेसन छ। डिजाइन अफ सेफ्टी ट्याङ्क एन्ड सकपिट। सेफ्टी ट्याङ्क र सकपिट दुवै डिजाइन गर्न भनिएको छ। सकपिट फर द फलोइङ डाटा। यहाँ डाटाहरू दिएको छ। नम्बर अफ युजर कतिजना युज गर्ने हो, 100जना युज गर्ने। सिवेज रेट अफ वाटर सप्लाई कति भयो, 120 भयो। एलपिसिडीमा दिएको छ। स्लज क्लिनिङ पिरियड, जुन स्लज हुन्छ त्यो कति अवधिमा क्लिन हुन्छ, 1 सालको अवधिमा क्लिन हुन्छ। सोइल इन्फिल्ट्रेसन टी कति हो, 40 लिटर पर मिटर क्युब पर डे। ल है त अब हामी सोल्युसनतिर लागौँ। हाम्रो नम्बर अफ युजर कति छ, नम्बर अफ पर्सन एन इक्वल टू, एनले डिनोट गरौँ, एन इक्वल टू 100। 100 जनाले युज गर्ने रहेछ। सिवेज रेट अफ वाटर सप्लाई पर क्यापिटामा दिएछ। यो आर इक्वल टू डिनोट गरौँ, आर इक्वल टू 120 लिटर पर क्यापिटा। त्यस्तै स्लज क्लिनिङ कति छ, 1 इयर छ। द सोइल इन्फिल्ट्रेसन यसलाई केले टीले क्यापिटल टीले डिनोट गरौँ, कति भयो, 40 लिटर पर मिटर क्यूब पर डे। अब यसमा हामीले एज्युम के गर्नुपर्छ, हेरौँ। एज्युम हामीले पहिला यसको भोल्युम निकाल्नको लागि चाहिँ के गर्नुपर्छ, डिटेन्सन टाइम कति, त्यो क्लिन गर्नलाई कति दिन लाग्छ त्यो पहिला एज्युम गरौँ। डिटेन्सन टाइम टी इक्वल टू स्मल टी इक्वल टू 1 डे, 1 दिन। ल अब त्यस्तै अब भोल्युम निकालौँ। भोल्युम फर सेडिमेन्टेसन अफ स्लज, यो के V1, यसलाई V1 ले डिनोट गरौँ। V1 इक्वल टू आर इन्टु एन इन्टु टी। के भयो, आर इन्टु एन इन्टु टी। आर इन्टु एन भनेको के हुन्छ, डिस्चार्ज हुन्छ। क्यू इक्वल टू आर इन्टु एन। यो गर्नुभन्दा पहिला हामीले यसलाई गरौँ ताकि सजिलो हुन्छ। आर हाम्रो कति छ, 120 छ। यसलाई अब के मिटर पर डेमा कन्भर्ट गरौँ। मिटर पर डेमा कन्भर्ट गर्नलाई 1 लिटर 1 मिटर क्युब बराबर कति लिटर हुन्छ, 1000 लिटर हुन्छ। यो याद गरौँ। 1 मिटर क्युब इक्वल टू 1000 लिटर हुन्छ। सो हाम्रो कति एलपिसिडी लिटर पर डे कति दिएछ, एलपिसिडी कति 120 दिएछ। 1 मिटरमा 1000 भयो भने चाहिँ 120 लिटरमा कति हुन जान्छ मिटर क्युब। ल अब त्यो हेरौँ। 120 डिभाइड बाई 1000 यो के भयो, अनि एनको भ्यालु हाम्रो कति छ, 100 छ। अब यसलाई सल्भ गर्दाखेरि यो 2 0ले यो एउटा भयो, यसले 12 मिटर क्युब पर डे। यो मिटर क्युब पर डेमा आउने हुन्छ, किनभने हामीले मिटर क्युब यहाँ लिटर थियो, पहिला लिटर थियो, त्यसलाई हामीले कतिले 1000 ले कन्भर्ट गरे हो मिटर क्युब ल्याउनलाई। अनि यो डेको डे यहाँ डे दिएछ, अनि डेको डे नि राखेँ। अब डिस्चार्ज आयो। अब यो भोल्युम फर सेडिमेन्टेसनको फर्मुला के भयो, V1 इक्वल टू आर इन्टु एन इन्टु टी। यो बराबर के हुन्छ, क्यू हुन्छ, क्यू इन्टु टी। हाम्रो क्यू कति भयो, 12 इन्टु 1। यो कति आउने भयो, 12 मिटर क्युब। त्यस्तै यो V1 थियो, त्यसैले V2 को लागि भोल्युम अफ स्लज डाइजेसन। यसलाई केले डिनोट गर्छु, V2 ले। यसको के हुन्छ, यसको 0.0425 इन्टु एन। यो 0.0 के छ, एज्युम गरे हो, यो दिया हुन्छ 0.0425 इन्टु एन। नदिएको भए पनि तापनि यो याद गर्ने, अनि यतिकै राख्ने सबमा गर्दाखेरि 0.0425 इन्टु हाम्रो कति युजर कति हो, 100 गर्दाखेरि कति आउँछ यसको, V2 बराबर 4.25 मिटर क्युब। एकचोटि सेडिमेन्टेसनको लागि भयो, एकचोटि स्लजको लागि भयो। अब स्टोरेजको लागि हामीले गर्छौँ, 3 चोटि गर्नुपर्ने हो। यसमा भोल्युम
फर स्टोरेज अफ स्लज स्टोर गर्नको लागि यसलाई V3 यसको के हुन्छ फर्मुला CDS इन्टु n CDS को भ्यालु एज्युम गरौँ CDS इक्वल टु 1 वर्षको लागि दिया छ भने 0.049 मिटर क्यूब पर पर्सन गरौँ अनि 3 इयर्स को लागि दिया छ भने के गरौँ 0.0825 मिटर क्यूब पर पर्सन अनि बिचको 2 इयर्स को निकाल्नु छ भने यसलाई इम्पेरिकल लिनियर इक्वेसनबाट गरौँ त्यो नि म अर्को भिडियोमा सिकाउँछु लाइक यहाँ हाम्रो के थियो क्लिनिङ को लागि कति अवधिमा क्लिनिङ हुन्थ्यो 1 सालमा क्लिन हुन्थ्यो हाम्रो यो सेफ्टी ट्याङ्क त्यस्तै CDS हाम्रो के फर्मुला CDS इन्टु n CDS हाम्रो कति भयो 0.049 इन्टु n कति युजर छ 100 युजर छ त्यस्तै यो कति हुन जान्छ 4.9 मिटर क्यूब हुन जान्छ अब टोटल भोल्युम हाम्रो कति आउन जान्छ टोटल भोल्युम और इफेक्टिभ भोल्युम VT वा VE इक्वल टू V1 प्लस V2 प्लस हामीले जति भोल्युम निकाल्यो त्यो सबलाई यहाँ जोड्दियौ कति थियो 12 प्लस कति थियो 12 प्लस 4.25 प्लस 4.9 इक्वल टू कति आउने भयो 21.5 मिटर क्यूब आउने भयो अब त्यस्तै हामीले इफेक्टिभ डेथ यो नि एज्युम गरौँ एज्युम D इक्वल टू कति राखौँ 1.3 यसलाई नि कति एज्युम गर्न मिल्छ हाम्रो सेनिटीको बुकको हिसाबले 1 देखि लिएर 1.85 मिटर सम्म एज्युम गर्न मिल्छ यो भित्रको एज्युम गर्न सक्नुहुन्छ मैले 1.3 एज्युम गरे तपाईले 1 देखि लिएर 1.85 को भित्रमा एज्युम गर्न सक्नुहुन्छ एरिया इक्वल टू भोल्युम बाइ इफेक्टिभ डेप्थ भोल्युम हाम्रो कति छ 21.15 अनि इफेक्टिभ डेप्थ कति छ 1.3 यो मिटर क्यूब अनि यो कति हुन जान्छ 16.30 मिटर स्क्वायर त्यस्तै एकचोटि अझै एज्युम गरौँ के L/B इक्वल टू 3 यो रेशियो L/B को रेशियो रेशियो अफ L/B कति गरौँ 2 to 4 गरौँ 2 to 4 गरौँ L/B L इक्वल टू कति हुने भयो हाम्रो बनाउँदाखेरि L कति हुनु भयो यो जुन L छ यो 3 गुना हुनु पर्यो यो ब्रेथसँग चौडाइको 3 गुना हुनु पर्यो लेन्थ 3 गुना B हुनु पर्यो अकॉर्डिंग टू दिस लाइक अब एरिया कति एरिया इक्वल टू रेक्टेंगल को लागि हामीले जहिले नै सेफ्टी ट्याङ्क बनाउँदाखेरि रेक्टेंगलमै पहिला बनाउँछु तलपट्टिको यो L भयो यो B भयो एरिया A इक्वल टू L इन्टु B एरिया हाम्रो 16.30 इक्वल टू L हाम्रो कति आछ 3B इन्टु B अब 16.30 इक्वल टू 3B स्क्वायर अब यसलाई सल्भ गर्दाखेरि इक्वेसन क्याल्कुलेटरमा कति आउन जान्छ 16.30 डिवाइड बाई 3 यो कति हुन्छ 2.33 हाम्रो ब्रेथ कति आयो सेफ्टी ट्याङ्कको 2.33 त्यस्तै L इक्वल टू कति भनेको थियो L इक्वल टू 3B 3 इन्टु B को भ्यालु 2.33 यो कति हुन जान्छ 4.66 मिटर हुन जान्छ अब त्यसपछि हाम्रो डेप्थ चाहियो अब हामीले इफेक्टिभ डेप्थ यहाँ मानेको थियौँ इफेक्टिभ डेप्थ पहिला मानेको थियौँ तर हाम्रो ओभरअल डेप्थ आउनु पर्यो त्यसको लागि के गर्नु पर्यो एज्युम गर्नु पर्यो फ्री बोर्ड कति एज्युम गर्ने 0.3 म बताउँछु कतिदेखि कतिसम्म एज्युम 0.3 to 0.45 0.3 to 0.45 मिटर अब ओभरअल डेप्थ हाम्रो कति हुन जान्छ त्यसपछि ओभरअल डेप्थ इक्वल टू हाम्रो पहिला इफेक्टिभ डेप्थ
प्लस फ्री बोर्ड हाम्रो इफेक्टिभ डेप्थ 1.3 प्लस फ्री बोर्ड हाम्रो 0.3 हाम्रो यो कति हुन जान्छ 1.6 हुन जान्छ। अब बुझौँ यहाँ कसरी हुन्छ। अब यो एउटा रेक्टेंगल हो, यसको कति आयो, यसको आयो 2.33 अनि यसको आयो 4.66 अनि यहाँबाट हामीले तल त सोल्भिङमा के गरे हुन्छु त्यही नै फ्री बोर्ड अनि त्यसभन्दा माथिको इफेक्टिभ। हेन्स हाम्रो डाइमेन्सन कति आयो डाइमेन्सन अफ सेप्टिक टैंक इज L into B into D is equal to 4.66 meter into 2.33 meter into 1.6 meter। ये L को वैल्यू 4.66, B को वैल्यू 2.33 अनि D को ओभरअल डेप्थ को 1.6 मिटर। अब हाम्रो स्ट्रोक पिट को लागि गर्नु पर्यो, यो त सेफ्टी ट्याङ्क को लागि आयो। अब त्यसपछि स्ट्रोक पिट को लागि स्ट्रोक पिट डिजाइन फर स्ट्रोक पिट डिजाइन। अब स्ट्रोक पिट डिजाइन हामी गर्छ त्यसको लागि एरिया रिक्वायर्ड फर इन्फिल्ट्रेसन ए इक्वल टू के फर्मुला हुन्छ Q/T हुन्छ Q/T। अब हाम्रो Q पहिला केमा थियो मिटर पर डेमा थियो, Q इक्वल टू हाम्रो केमा थियो Q इक्वल टू 12 मिटर पर डेमा थियो, तर हाम्रो अनि यो T केमा थियो T हाम्रो थियो 40 लिटर पर मिटर पर डे। अब हाम्रो यो लिटरमा छ यो मिटरमा छ भने हामीले फेरि यसलाई केमा गर्छौँ यसलाई हामीले लिटरमा गर्छौँ। त्यो हाम्रो कति हुन्छ हेरौँ 12 into 12 यसमा गुणा गरौँ केले 1000 1 मिटर क्यूब इक्वल टू 1000 लिटर। सो हाम्रो 12 into यो कति हुन जान्छ क्यू इक्वल टू 12000 के हुन्छ लिटर पर डे। टी इक्वल टू कति दिया छ 40 लिटर पर मिटर पर स्क्वायर पर डे। अब ए इक्वल टू हाम्रो के हुन जान्छ 12000 डिवाइड बाई 40 कति हुन्छ यो 300 मिटर स्क्वायर। ल अब यसमा नि एज्युम गर्नुपर्ने हुन्छ एज्युमिङ के एज्युम गर्नुपर्ने हुन्छ। मैले 12 सर्कुलर के माने स्ट्रोक पिट माने तपाईले 6 9 जति मान्दा नि हुन्छ, मैले 12 माने स्ट्रोक पिट विथ के गर्नु पर्यो डेप्थ, यसको नि डेप्थ हुन्छ स्ट्रोक पिटको नि डेप्थ हुन्छ, मैले 3 मिटर माने। तपाईहरुले पनि मान्न सक्नुहुन्छ डेप्थ 3 मिटर एन्ड डायमिटरलाई मैले के माने डी एज्युम गरे। अब तपाईले यसलाई जति चाहनुहुन्छ त्यति गर्न सक्नुहुन्छ। 2 देखि नर्मल एज्युम गर्ने 2 देखि 4 वा 5 सम्म पनि एज्युम गर्न मिल्छ। यो तपाईले कतिको डिजाइन बनाउँदै हुनुहुन्छ त्यसमा भर पर्छ। ल यसको अब एरिया हाम्रो आज छ डायमिटर थाहा गर्नुपर्ने हो। ल नम्बर अफ पिट हाम्रो पिट कति छ 12 छ इन्टु पाई डी इन्टु डेप्थ। हाम्रो यो डेप्थ हो यो डेप्थ इफेक्टिभ हो इक्वल टू एरिया। हामीले त्यता कति के लेखेको थियो नम्बर अफ पिट इन्टु पाई डी इन्टु डेप्थ इफेक्टिभ इक्वल टू एरिया। यो एरिया को फर्मुला हो स्ट्रोक पिट को लागि। स्ट्रोक पिट को लागि तपाईले यो नम्बर अफ स्ट्रोक पिट 6 9 जति गर्दा नै हुन्छ। डेप्थ पनि तपाईले आफैले एज्युम गरेर राख्न सक्नुहुन्छ, गल्ती हुन्न। हाम्रो नम्बर अफ पिट कति थियो 12 थियो पहिला त्यता, अनि पाई को पाई इन्टु डेप्थ हामीले कति एज्युम गरेको थियो डेप्थ हामीले उता कति एज्युम गरेको थियो डी। सो हामीले डी गरे अनि इफेक्टिभ डेप्थ हामीले कति गरेको थियो इफेक्टिभ
डेप्थ इफेक्टिभ डेप्थ हामीले 3 मिटर गरेको थियो यसलाई कति 3 मिटर गरेको थियो अनि हाम्रो एरिया कति आएको थियो 300 मिटर स्क्वायर 300 अब यसलाई सल्भ गर्दाखेरि यो डी को भ्यालु फाइन्ड आउट गर्नलाई 30 300 डिभाइड बाई 12 इन्टु पाई इन्टु 3 यो कति हुन जान्छ 2.65 मिटर अब के लेख्ने एडप्ट हामीले कति सकफिट एडप्ट गरेका छौँ 12 फिट हो कतिको आउन जान्छ सकफिट कतिको हाम्रो हुन जान्छ 2.65 मिटर डायमिटर इफेक्टिभ डेप्थ हामीले कति गरेका थियौँ 3 मिटर एन्ड प्रोभाइड यसमा नि अब के प्रोभाइड गर्नु पर्यो अब हामीले सकफिट पनि बनाउँदाखेरि अब यो डायमिटर हो भने अनि यहाँबाट सकफिट बनाउँदाखेरि हाम्रो स्पेसिङ वा तलको सोलिङ दिया हुन्छ त्यसो हुन्छ त्यो सब गर्दाखेरि त्यसैले हामीले प्रोभाइड के गर्छौँ फ्री बोर्ड गर्छौँ प्रोभाइड फ्री बोर्ड हामीले कति प्रोभाइड गर्छौँ फ्री बोर्ड 0.5 मिटर सो हाम्रो एक्चुअल कति हुन जान्छ एक्चुअल डेप्थ अफ सकफिट इक्वल टू इफेक्टिभ डेप्थ प्लस फ्री बोर्ड इफेक्टिभ डेप्थ 3 प्लस 0.5 यो कति हुन जान्छ 3.5 अब यो होलको कति हुन जान्छ यहाँबाट अब 12वटा यस्तो बनाऊ सकफिट अनि यो हाम्रो कति हुन जान्छ 3.5 मिटर पहिला कति थियो चाहिँ यहाँदेखि लिएर अब यहाँ सोलिङ गरेको छ भने यहाँसम्मको कति थियो 3 मिटर थियो अब यो भन्दा तलको 0.5 मैले लिए अनि यो यति हुन जान्छ ल हस् त धन्यवाद आशा गर्दछु तपाईले योबाट केही न केही सिक्नुहुनेछ अनि एक्जाममा राम्रो गर्नुहुनेछ च्यानललाई लाइक सब्स्क्राइब गरिदिनु होला अनि शेयर पनि गरिदिनु होला नबुझेको खण्डमा कमेन्ट पनि गरिदिनु होला मैले बुझाउने प्रयास गर्छु अर्कोमा यसकै अर्को नबुझे कमेन्ट गर्नु होला मैले अर्को पनि यसको भिडियो ल्याउनु छु यो 100 युजरको थियो मैले 10 युजर 25 युजरको पनि ल्याउने छु 8 युजरको पनि ल्याउने छु तपाईहरुले भन्नु होला कति युजरको चाहिए त्यतिको म ल्याउने छु हस् त थ्यांक यू